रेशम किराको खेती सेरिकल्चर। व्यावसायिक रूपमा रेशम किरा पाल्नु र रेशमको धागो उत्पादन गर्नुलाई रेशम किराको खेती भनिन्छ, सेरिकल्चर भनिन्छ। नेपालमा रेशम किराको खेतीका लागि उपयुक्त हावापानी भएको ठाउँ पहाडी क्षेत्र हो। नेपालमा दुई प्रजातिका रेशम किराको खेती गरिन्छ, सेरी रेशम किरा, सेरी सिल्कवर्म जसलाई बम्बक्स मोरी भनिन्छ। यो किम्बुको पात या बोटमा पाइन्छ। एरी रेशम किरा, एरी सिल्कवर्म जसलाई एटाकस रिसिनी भनिन्छ, यो अडिरको पात वा बोटमा पाइन्छ। रेशम खेतीको महत्व, इम्पोर्टेन्स अफ सेरिकल्चर वा रेशम किरा खेतीको महत्व। यसले रोजगार बनाउँछ, यसबाट मानिस स्वरोजगार बन्दछन्, यसले उद्योगलाई कच्चा पदार्थ दिन्छ र विकासमा सहयोग पुर्याउँछ वा औद्योगिक विकास गराउँछ, यसबाट देशको आयात बढ्छ र विदेशी मुद्रा भित्र्याउँछ, यसले मानिसको व्यक्तिगत र राष्ट्रिय आर्थिक विकास गराउँछ, यसले विभिन्न उपयोगका लागि सिल्कको धागो दिन्छ या उत्पादन गर्दछ। सिल्कका विशेषताहरू, सिल्कका लुगा हलुको, बलियो, चम्किलो र टिकाउ हुन्छ। सिल्कका लुगा सबै मौसम र जलवायुमा उपयुक्त हुन्छ। सिल्क विभिन्न आकर्षक रङहरूमा पाइन्छ। सिल्क प्राकृतिक रेसा हो जसले छालामा एलर्जी गर्दैन र छालाबाट पसिना सुसी सुक्खा र स्वच्छ राख्छ। रेशम किराको जीवन चक्रका लागि अर्को भिडियो हेर्नुहोला। थ्याङ्क यू।